मलाई मायाको जालो बुन्न अब कोही चाहिँदैन, किनकि आफ्नो रिक्तताले पर्न सिकिसकेको छु। अरूको सहारा खोज्नु भन्दा आफ्नै काँधमा शिर राखेर मुस्कुराउनुमा छुट्टै आनन्द छ। मैले आशाहरूको डोरी चुडालिदिएको छु, किनकि जति गाढा हुन्छ निराशाका चोटहरू त्यति गहिरा हुँदा रहेछन्। कसैको आँखाको प्रतीक्षामा आँखा थकाउनु भन्दा आफ्नै खुसीको खोजीमा अघि बढ्नु निकै प्यारो छ। यो जुनी, यो पल मेरो हो, म यसलाई हताश गरेर भन्छु। अर्को जुनीको कथा कसले लेखेको छ र? नदेखेको लोभमा म आजको सुन्दर जीवनलाई उल्टाउन चाहन्न। म हाँसो रमाउँछु त आफूले आफैलाई प्रेम गर्छु। माया।